कविताको शीर्षक छ भूतपूर्व कोपिलाप्रति। छन्द भुजङ्ग प्रयात। कविता यसरी सुरु हुन्छ। दिउँ के मखै आज तिम्रा निमित्त, दिएकै त हो बेदना हर्ष चित्त। पठाकै थिएँ प्रेम नासो भनेर, पठाकै थिएँ प्रेम नासो भनेर। लग्यो जिन्दगीले हुलाकी बनेर। नआओस् भनी जिन्दगी बीच पासो, दिएकै थिएँ स्वच्छ उन्मुक्त हाँसो। कतै जिन्दगीको पिला बन्न आयो, शरदयामको घाम पाई रमायो। तिमीको पिला झैँ थियौ लेख्न बिर्सेँ, र काँडा दिई फर्कियौ देख्न बिर्सेँ। पर्यो फुलमा नेत्र जालीहरूको, समस्या यही रहेछ मालीहरूको। गरून् नित्य काँडाहरू जाल झेल, कहाँ छोड्दथे फुलको गोडमेल। फुल्यो फक्रियो फुल देखे सबैले, छमालीसँगै ख्याल राखे कमैले। पी आँसुका बिन्दु हाँसो खसाली, तहाँस फुल भन्दै रुने गर्छ माली। न यो फुलको चक्षुले देख्न पाओस्, र यी फुलको कान छेउ नजाओस्। र एउटा कुरा सम्झिनु यति खाली, कतै फुल रोए रुने गर्छ माली। तिमी मस्त भई बाँच उन्मुक्त हाँस, ममाली लुरेको यही कामना छ। नभुल्नु तिमीसँगको त्यो अतीत, महारेनी तिम्रो भयो आज जित। भए दोष केही ममाथि थुपारी, तिमीबाट टाढा भएकै छ जाति। तिमी फुलकी एक थुङ्गामा काँडा, र सौन्दर्य तिम्रो छ यो डाँडा काँडा। र भेटै नहोस् छैन जो भाग्यभित्र, मुटुभित्र तिम्रो कसै मेटौँ चित्र।